पोखरा स्थित कन्धनी डाँडाको भवानी प्राइमरी स्कुलमा पढाउँदा एक विद्यार्थीको नदीमा डुबेर मृत्यु भयो। त्यो घटनाबाट निकै विक्षिप्त बनेका अर्यालले आफै गोकर्ण स्थित बागमती नदीमा हाम फालेर जीवनको इहलीला समाप्त पारे। यो संयोग थियो या नियतिको दुश्चक्र, खै जेसुकै होस्, नेपाली साहित्यले हास्यव्यङ्ग्य विधाको एउटा शिखर पुरुष गुमाएको थियो। आदरणीय दर्शकबिन, आज हामी यो भिडियोमा 8 हरफे सुसाइड नोट लेखेर विक्रमसम्मत 2033 साल असोज 19 गते मध्यराती गोकर्ण मन्दिर नेरको काठे पुलबाट बागमतीमा हाम फालेका विख्यात हास्यव्यङ्ग्यकार भैरव अर्यालको सम्पूर्ण पाठाहरूको बारेमा कुरा गर्नेछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला र भैरव अर्यालको सम्पूर्ण जानकारी लिनुहोला र हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। टाढा टाढा एउटा गाउँमा बाजे बराजु मरेकै ठाउँमा म पनि अचानक अस्ति खसेको छु, त्यसैले आफू आफ्नै क्रिया बसेको छु। कोही नआओ मलाई बोलाउन, म भित्र आफ्नै कोलाहाल छ, निषेधै निषेधको कोराबारी बसेको छु। आफ्नै वियोग वेदनाको हलाहाल छ, आफ्नै वियोग वेदनाको हलाहाल छ। 8 हरफे यही सुसाइड नोट लेखेर विक्रमसम्मत 2033 साल असोज 19 गते मध्यराती गोकर्ण मन्दिर छेउको काठे पुलबाट बागमतीमा हाम फालेका थिए विख्यात हास्यव्यङ्ग्यकार भैरव अर्याल। पोखरा स्थित कन्धनी डाँडाको भवानी प्राइमरी स्कुलमा पढाउँदा एक विद्यार्थीको नदीमा डुबेर मृत्यु भयो। त्यो घटनाबाट निकै विक्षिप्त बनेका अर्यालले आफै गोकर्ण स्थित बागमती नदीमा हाम फालेर जीवनको इहलीला समाप्त पारे। यो संयोग थियो या नियतिको दुश्चक्र, खै जेसुकै होस्, नेपाली साहित्यले हास्यव्यङ्ग्य विधाका एक शिखर पुरुष गुमायो। 30 वर्षकै उमेरमा साहित्यिक नभका चम्किलो तारा बनिसकेका अर्यालले 40 वर्षको अल्पायुमा नै देहत्याग गरे। छोटो समयमा नै साहित्यको शिखर चुमेका यी महानायकको गुप्त पाटो आज हामी केलाउने प्रयास गर्नेछौँ। अर्यालको पुरै जीवनकाल दुःखको बोझले थिचिएको थियो। आफ्नै पीडामा पिल्सिएको मानिसले कसरी अरूलाई हँसाउन सक्छ र व्यथाले आक्रान्त भएर थलिएको मान्छेले कसरी अरूलाई मनोरञ्जन दिन सक्छ र दुनियाँको पीर व्यथा बुझ्ने सर्जक आफै किन दुःखको सागरमा डुबेको हुन्छ भन्ने बुझ्न संसार पढिरहनु छैन। भैरव अर्यालको जीवन पढे पुग्छ। व्यङ्ग्य चेतनाका धनी अर्यालको भौतिक शरीर नरहे पनि उनका अमर रचनाहरूले उनलाई सशरीर उपस्थित गराइरहनेछन् र पेट मिची हाँस्न बाध्य बनाउनेछन्। उनले दशकौं अघि गरेका कटाक्ष र व्यङ्ग्य आजको परिवेशमा पनि उत्तिकै ताजा लाग्छन्। विक्रमसम्मत 1993 असोज 5 गते ललितपुरको कुपन्डोलमा जन्मिएका अर्यालको पारिवारिक अवस्था सुखद थिएन। उनका 4 जना दाजुभाइ थिए। त्यसमध्ये जेठा थिए भैरव अर्याल। बाबु प्रहरीमा लेखापालको सामान्य जागिरी थिए। खेतीपाती नभएकोले उनको परिवार बसाइ सरेर जोरपाटी स्थित दक्षिण ढोका पुग्यो। दक्षिण ढोका गएपछि पनि उनीहरूको पारिवारिक आर्थिक अवस्था सुध्रिएन। यसै बीचमा जन्मिए 3 छोरा र 3 छोरी। दरबार हाइस्कुलबाट माध्यमिक तह सकाएका अर्यालले प्रवीणता प्रमाणपत्र तह र स्नातक निजी शिक्षालयबाट उत्तीर्ण गरे। विक्रमसम्म 2026 सालमा त्रिभुवन विश्वविद्यालयबाट MA सके। सानैदेखि मुक्तक र हास्य विधामा लेख्न रुचाउने अर्यालले जीवनको केही समय अध्यापन पनि गरेका थिए। पारिवारिक दायित्व उठाउन उनले 12 वर्षको कलिलै उमेरमा विवाह गरेका थिए। गोकर्ण स्थित अर्याल गाउँका बद्रीनाथ आचार्यको डेरामा उनकै भान्से भएर मध्यमा सके। सुरुमा संस्कृत पढेका उनले मध्यमा परीक्षाको फर्म भर्न पैसा नभएपछि उनले जुक्ति निकालेछन् तत्कालीन राजा महेन्द्रलाई चिठी लेख्ने। उनले बिन्ती पत्र लेखेर दरबार पठाएछन् पनि। कवितात्मक भावमा पत्र लेखेर पठाएपछि महेन्द्रले पढाइको शुभकामनाका साथै केही रकम समेत पठाएको उनका सहपाठी वल्लभमणि दाहाल बताउँछन्। साँखुको विद्यालयमा पढाउँथे उनी। तत्कालीन प्रधानमन्त्री टङ्कप्रसाद आचार्य साँखुबाट काठमाडौँ फर्कँदै थिए। त्यही बेला अर्यालले विद्यार्थी लिएर बाटो सेक्दै पञ्चायत सरकार विरुद्ध नाराबाजी गरेछन्। विद्यालयमा भवन र बेन्च नभएको गुनासो सुनाउँदै माग पूरा गर्न बाध्य बनाएछन्। त्यही घटनापछि उनलाई जोरपाटीतिर कम्युनिस्ट भन्न थालिएछ, तर उनले कम्युनिस्ट पार्टीको सदस्यता भने कहिल्यै लिएनन्। यता पारिवारिक दायित्व पनि बढ्दै थियो, उता साहित्यिक क्षेत्रमा उपस्थिति सशक्त बन्दै थियो। त्यस्तैमा उनले प्राथमिक तहसम्म पढाउने सामान्य तालिम लिए। तालिमपछि 2011 सालमा उनी कास्कीको कन्धनी डाँडा हालको लेखनाथ नगरपालिका वार्ड नम्बर 5 मा पढाउन गए। पोखरा स्थित कन्धनी डाँडाको भवानी प्राइमरी स्कुलमा पढाउँदा एक विद्यार्थीको नदीमा डुबेर मृत्यु भयो। त्यो घटनाबाट निकै विक्षिप्त बनेका अर्यालले पोखरा छाड्ने निधो गरे। काठमाडौँ फर्केपछि पनि उनको मन पोखराबाट हटेन र त पोखराका आफ्ना विद्यार्थी र गाउँलेलाई सम्बोधन गर्दै उनी बारम्बार चिठी लेखिरहन्थे। पोखरामा खाएको मकै भटमास, मोही, पुवा लगायतका खानेकुरा सम्झेर त्यहाँको आत्मीयताबाट आह्लादित भएर उनले पटक पटक पत्र समेत कोर्ने गर्थे। साँखुको इन्द्रायणी प्राविमा सरुवा भएपछि उनको अध्यापन लामो समय रहेन। त्यसपछि उनी हाल खबर दैनिकमा आबद्ध भए, पत्रकारिता सुरु गरे।
सुरुमा सहयोगी भएर पत्रिकामा छिरेका अर्याल पछि त्यसैको सम्पादकसम्म भए। त्यहाँ उनले 3 वर्ष जति काम गरे। त्यसपछि 2018 सालमा गोर्खापत्र छिरे। संसार नछोड्दासम्म उनले गोर्खापत्रमै रहेर काम गरे। मृत्यु हुँदा उनी गोर्खापत्रका उपसम्पादक थिए। सम्पादक थिए केशवराज पिँडाली। साहित्यिक क्षेत्रमा उनले 2009 सालमै पदार्पण गरेको अभिलेखहरूले देखाउँछ। नयाँ जीवन शीर्षकको कविता रचेर उनले काव्यिक फाँटमा पाइला टेकेका हुन्। 3 दशकको सिर्जना यात्रामा कविता, निबन्ध, समालोचना गरी 1 दर्जनभन्दा बढी पुस्तक छापिएको बताउँछन् रोचक घिमिरे। त्यसो त घिमिरेले नै उनलाई साहित्य क्षेत्रमा ओत दिएका हुन्। लामो समय टंगाल स्थित उनकै घरमा बसे अर्याल। घिमिरेले घण्टौं कोठामा थुनेर निबन्ध लेख्न लगाएको र लेखुन्जेलका लागि चुरोटदेखि खानासम्मको प्रबन्ध आफै मिलाइदिएका उनले अनेक किस्सा सुनाउँछन् उनी। उनको पहिलो हास्यव्यङ्ग सङ्ग्रह काउकुती हो। यो वासुदेव शर्माले प्रकाशन गरेका थिए। उनले पछि हास्यव्यङ्ग मात्रै छाप्ने कौवा प्रकाशन खोलेका थिए। अर्यालका रचना छापेरै कौवा प्रकाशनले तहल्का मचाएको थियो उ बेला। साहित्य साधना, शिक्षण र पत्रकारिता मार्फत जीवनको उताप चढाव बेहोरेका अर्यालमा घाँटीको समस्या देखा पर्यो। नेपालमा उपचार राम्रो नभएपछि उनी जर्मनीसम्म पुगे, तर त्यहाँ पनि उनको उपचार राम्रो भएन। त्यसपछि उनमा निराशा पैदा हुन थालेको छोरा प्रकाश बताउँछन्। उपचार गराउन उहाँ जर्मनी जानुभयो, तर त्यहाँ पनि राम्रो उपचार नभएर हो या अन्य गडबडीले बोली धोत्रो सुनिन थालेको थियो। विभिन्न मञ्चमा कविता पढ्न जाँदा, गोष्ठीहरूमा सहभागी हुँदा स्वर ननिस्किने समस्याले उनीमा हीन भाव पैदा हुँदै गएको थियो। 16 वर्षकै उमेरदेखि उनलाई त्यो रोग लागेको रहेछ। बोल्दा बोल्दै असह्य पीडा हुँदा उनी हातले घाँटीका नसा थिचेर पनि रचना वाचन गर्थे। यता नोकरीबाट पनि उनी सन्तुष्ट थिएनन्। उनका समकक्षहरू सबैको पदोन्नति हुने तर आफ्नो नहुने तनावबाट उनी प्रताडित हुँदै गएको नजिकबाट जान्नेहरू बताउँछन्। उनीभित्र साहित्यको अथाह प्रतिभा थियो। कुम्चिएको थियो सामाजिक र आर्थिक अवस्थाले। उनले व्यङ्ग्य लेख्थे, राजनीति र तत्कालीन सत्ताप्रति तीव्र घोषपेच गर्थे, तर बुझ्नेको जमात कति नै थियो र बरु खिसिट्युरी गर्नेहरू निस्के। तिनले कुनै न कुनै कोणबाट अरूलाई खुइलाइरहे, दपेटिरहे। त्यसपछि उनमा जीवनप्रतिको निराशा झनै जाङ्गियो। उनले निर्णय लिइसकेका रहेछन्। कहिलेकाहीँ छोराहरूलाई भन्दा पनि रहेछन्, म मर्छु, अब तिमीहरू गरी खाऊ। साना छोराहरू रुँदै भन्थे, तपाईँ मर्नुभयो भने हामी कसरी बाँच्ने बा, नमर्नुहोस् न बा। नियति अझै निर्मम बन्यो। 2033 सालको दशैंको द्वादशी मध्यरात उनले घर छाडे। सँगै सुतेका थिए माइला छोरा प्रकाश, तर उनले सुईको समेत पाउन सकेनन्। बाबु हराएपछि छोराहरू रोइ कराइ गर्न थाले। साथी कहाँ गए कि भन्ने पनि पर्यो। मध्याह्नसम्म पनि घर नफर्किएपछि परिवारको मनमा चिसो बस्यो। सारा संसार खोजे, कतै भेटेनन्। 3 दिनपछि बागमती नदीमा उनको शव फेला पर्यो। नाबालक छोराहरूले पितृ वात्सल्यता गुमाएनन् मात्रै, देशले एउटा साहित्यको अग्र पुरुष गुमायो। आफू रोएर पनि अरूलाई हँसाउने अर्याल अन्ततः सबैलाई रुवाएर बिदा भए। परिवारले सुनेसम्म मृत्यु अघि अर्यालले गोकर्ण स्थित महादेव मन्दिरमा जोगीसँगै बसेर चुरोट खाएका थिए। त्यति बेला राति 12 बजेको थियो। मध्यरात चुरोट खान आएको देखेर जोगी अचम्मित भएका थिए रे। जोगीसँग छुट्टिए लगत्तै उनले पुलबाट खोलामा हाम्फालेछन्। जोगीले छर्ल्याङ्ग गरेको आवाज समेत सुनेका थिए रे। मृत्युका सन्दर्भमा जे जस्तो हल्ला चले पनि उनको परिवार निश्चित छ कि अर्यालको मृत्यु आत्महत्या नै हो, किनकि त्योभन्दा अगाडि पनि 2-3 पटक उनले आत्महत्याको असफल प्रयास गरेका थिए। सानै भएकाले छोराछोरीले बाबुको पितृप्रेम पाउन सकेनन्। माया नै नगरेका होइनन्, तर उनले अङ्गालो हालेर बस्ने फुर्सद नै पाएनन्। अल्पायुमा नै बाबुले छोडेर गएपछि अर्यालको परिवार निकै समस्यामा पर्यो। आमाले बनिबुतो गरेर छोराहरू हुर्काइन्। बाबु हुँदा पनि न्यानो आलिङ्गन नभेटेका उनीहरूलाई आमाले निकै कष्ट गरेर पढाइन्। जेठा छोरा दीपकले मेट्रोलोजीमा PhD गरेका छन् र विश्वविद्यालयमा प्राध्यापन गर्छन्। अर्का छोरा प्रकाशले MSc गरेका छन् र कलेजमै प्राध्यापन गर्छन्। 3 दिदी बहिनीहरूको पनि आफ्नै घर जम्छ। 2052 सालमा कान्छा छोरा बेपत्ता भए। 2068 सालमा भैरव अर्यालकी श्रीमतीको पनि निधन भयो। आमा पिता पनि कान्छा छोरा फर्किनन्। चेन स्मोकर थिए उनी। दिनको 1 बट्टा चुरोट सिद्ध्याउँथे। सिर्जनामा तल्लीन हुँदा घण्टौँसम्म एकान्तमा बस्थे, के लेखिरहन्थे। चुरोटका अनेक किस्सा उनका निबन्धहरूमा पनि पढ्न पाइन्छ। चुरोट केही झिलिमिली संस्करण मार्फत त्यसलाई छरपष्ट पारेका छन्। उनी रचना र सिर्जनाको माध्यमबाट समाजसित हार्दिक र खुल्ला रूपमा बातचित गर्थे। उनले समाजलाई त बुझाए, तर आफैलाई बुझाउन सकेनन्। दुनियाँलाई आजसम्म हँसाउँदैछन्, तर आफू हाँस्दै नहाँसी बिदा भए। समाजबाट अलग्याएर आफूलाई एक्लै हिँडाउन खोजे र अल्पायुमा नै मृत्युलाई अङ्गालो मार्न पुगे। तत्कालीन राजनीतिक अवस्था र समाजको संक्रमणबाट उनी पनि प्रभावित थिए। यसै कारण उनको युवा जोश र जाँगर कतिपय सन्दर्भमा राज्य सत्ताको पक्षमा र कतिपय विपक्षमा पटाक्षेप भएका छन्। भैरव अर्यालसँग विमति राख्नेहरू भन्छन् ऊ कम्युनिस्ट थियो र थिएन। उनका कतिपय रचना तत्कालीन सत्ताले वाचन गर्न समेत प्रतिबन्ध लगायो। उनको कुकुर स्वर्गीय हुँदा भन्ने कविता गाई जात्रा महोत्सवमा पढ्न दिएन। अनुप्रासयुक्त भाषा र विषयवस्तुको स्वाभाविकताले हँसाउनसम्म हँसाउने, झर्रो शब्द प्रयोग गर्ने, सामाजिक कुरीतिलाई तीक्ष्ण व्यङ्ग्य गर्ने, सुधारात्मक लक्ष्य लिने र सामाजिक स्वास्थ्यको हुटहुटी भैरवको लेखनमा पाइने साहित्यकार तारानाथ शर्मा बताउँछन्। उनी पाठकलाई हँसाएर व्यङ्ग्यको तीतोपनालाई ग्रहणयोग्य बनाउन सिपालु थिए।
उखानटुकाका साथै अनुकरणात्मक शब्दको विशिष्ट प्रयोग गरेर व्यङ्ग्य कस्न उनी माहिर थिए। समय क्रमसँगै उनका कालजयी हास्य व्यङ्ग्यप्रति पछिल्लो पुस्ता बेखबर जस्तै बनेको छ। समकालीन साहित्यकारहरू उनको नामै लिन नपाए हुन्थ्यो झैँ गर्छन्। छोरा दीपक भन्छन्, नेपाली साहित्यका शिखर व्यक्तित्वको सम्झना राज्यलाई पनि त छैन। टाढा टाढा एउटा गाउँमा बाजे बराजु मरेकै ठाउँमा म पनि अचानक अस्ति खसेको छु। त्यसैले आफू आफ्नै क्रिया बसेको छु। कोही नआओ बोलाउन मलाई, म भित्र आफ्नै खोला हाल छ। निषेधै निषेधको कोराबारी बसेको छु। आफ्नै वियोग वेदनाको हलहाल छ। 8 हरफे यही सुसाइड नोट लेखेर विक्रम सम्वत 2033 साल असोज 19 गतिको मध्यरात गोकर्ण मन्दिर नेरको काठेपुलबाट बागमतीमा हाम फालेका थिए विख्यात हास्य व्यङ्ग्यकार भैरव अर्यालले। आदरणीय दर्शकबिन, आज हामीले भैरव अर्यालको समग्र पाटो केलाउने कोसिस गर्यौं। केही फरक शैलीमा वाचन गरेको यो आलेख हामीले विभिन्न अनलाइन मार्फत सम्पादन गरेका हौं। भिडियो मन परेमा कमेन्ट, लाइक गर्न नभुल्नुहोला। हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला। अन्य थुप्रै भिडियोहरू हामी दिँदै जानेछौँ।